सुदूरपश्चिमको महेन्द्रनगरमा जारी तेस्रो मुख्यमन्त्री कप राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको समापन भएको छ। तेस्रो मुख्यमन्त्री कपको उपाधि एपीएफ क्लबले हात पारेको हो। गण्डकी प्रदेशलाई एकका विरूद्ध तीन सेटले स्तब्ध पार्दै एपीएफ क्लब विजेता बनेको हो। यसै गरी उपविजेता गण्डकी प्रदेश, तेस्रो स्थान नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब सान्तोना हुन पुगेको थियो। यस खेलको प्लेयर अफ द म्याच एपीएफ क्लबका विजय थापाले हासिल गरेका थिए। त्यसै गरी विभिन्न उत्कृष्ट विधातर्फ उत्कृष्ट सर्भर एपीएफका हेमन्त मल्ल, उत्कृष्ट सेटर नेपाल पुलिस क्लबका टिम क्याप्टेन एम राणा, उत्कृष्ट स्पाइकर गण्डकी प्रदेशका रवि केसी, उत्कृष्ट ब्लकर गण्डकी प्रदेशकै इन्द्र सुनार, उत्कृष्ट डिफेन्सर एपीएफका विनोद चन्द, इमर्जिङ प्लेयर अफ द टुर्नामेन्ट सुदूरपश्चिमका खेलाडी अर्जुन नेपाली रहेका थिए भने सर्वोत्कृष्ट खेलाडी एपीएफ क्लबका विजय थापा रहेका थिए। त्यसै गरी सर्वोत्कृष्ट कोच भने एपीएफ क्लबका टिम कोच पुष्पराज मल्लले प्राप्त गरेका थिए। आदरणीय महानुभावहरू, यो प्रतियोगिता तेस्रो मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2080 हेरौँ न, स्वाधीन नेपाल समृद्ध जनता काँचुली फेरौँ न, गड्डा चौकी लिम्पिया धुरा मिचिए बुझौँ न, गड्डा चौकी लिम्पिया धुरा मिचिए बुझौँ न, देशभक्तहरू प्याराताल हेरी मनमा गुनौँ न, नेपाली रगत बगेको देख्दा रुस युक्रेन युद्धमा, नेपाली रगत बगेको देख्दा रुस युक्रेन युद्धमा युवाको जमात मुगलान पस्दा होस्तो छ मुटुमा, घर जग्गा यहाँ रितिन लागे उजाड भएर, घर जग्गा यहाँ रितिन लागे उजाड भएर